होइन एकदम हामी विधिको शासनमा विश्वास गर्ने पार्टी हो र रवि लामिछानेजीले पनि भन्नुभएको छ हामी मौजुदा कानुनलाई नै फलो गर्छौँ एकदम शान्तपूर्ण किसिमले सौम्य शालीन ढङ्गले चाहिँ होइन चाहिँ अगाडि बढ्नेछौँ त्यसले एकदम नियमित प्रक्रिया अनुसार नै रविजी अहिले चाहिँ त्यहाँ जिल्ला प्रहरी कार्यालयभित्र रहनु भएको छ अब लामो दिन रह्यो आराम गर्दै हुनुहुन्छ बाजुपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् हार्दिक आइभीएफ एन्ड फर्टिलिटी सेन्टर सिनामङ्गल काठमाडौँ हामीले यसलाई प्रतिशोधको रूपमा पनि हेरेका छौँ यता एउटा पाटा भनेको नर्मल कानुनी प्रक्रियालाई फलो गर्ने नै भइहाल्यो होइन हामी विधिको शासनलाई मान्छौँ एकदमै शालीन ढङ्गले यो चाहिँ हामी अगाडि बढ्नेछौँ तर यसको चुरोमा चाहिँ यो राजनीतिक प्रतिशोध नै हो बदला नै लिइएको हो भन्ने पनि छ त्यो राजनीतिक दुराग्रहलाई हामीले राजनीतिक रूपमा नै प्रतिक्रियाउँछौँ भोलि हाम्रो 1 बजे यहाँ कार्यक्रम छ होइन 11 बजेदेखि नै साथीहरू हुन्छ तर हाम्रा कुराहरू हामी त्यो आमसँग राख्छौँ हामीले चाहिँ नेपालको सम्मानित अदालत यहाँका न्यायमूर्तिहरू होइन नेपालको कानुनी राजमा हाम्रो विश्वास छ त्यो विश्वास धर्मराइसकेको छैन उहाँले न्याय पाउनुहुन्छ भन्नेमा हामी आश्वस्त छौँ प्रतिवेदनकै कुरा तपाईँले गर्नुभएको भने चाहिँ त्यहाँ होइन यत्रो सिङ्गो राज्य सत्ता लागेर सारा 5 महिना चाहिँ सारा खोतल्दा पनि सहकारी ठगीको जुन मूल आरोप थियो त्यसमा उहाँले लगभग सफाई पाउनुभएको गोर्खा मिडिया भन्ने निजी कम्पनीमा रकम आइसकेपछिको जे जे दायित्व मेरो रहन्छ जे जे जिम्मेवारी मेरो रहन्छ म त्यो नेपालको कानुनअनुसार म वहन गर्न तयार छु भनेर भनिसकेको अवस्था हो यो होइन र मूल मुद्दा चाहिँ फेरि त्यहाँ 88 अर्बको चाहिँ अपसलन छ होइन त्यसैले त्यतातिर ओझेलमा पार्नको लागि अहिले चाहिँ जग्गा प्रकरण लगायतबाट विषयान्तर गर्न पनि यो टाइमिङ यो समय रोजिएको हो कि भन्ने विभिन्न आशंकाहरू छन् ती राजनीतिक दुराग्रहका विषयहरूमा चाहिँ हामी राजनीतिक रूपमा नै हामी प्रस्तुत हुनेछौँ तर कानुनी राजलाई फलो गर्ने विधिको शासनलाई सम्मान गर्ने कुराहरूमा हाम्रो पार्टी एक ढिक्का छ र आदरणीय रवि लामिछानेजीको इच्छा पनि यही नै रहेको छ हस् साथीहरू हस् हस् भोलि भेट